Robi Lami Thane jasto chahiyo Deuba jasto le univar nopine umedwar dinchu tai malai ichha chaina Desh byapi rupma yo 77 jilla bata Robi Lami Thane ko team lai vote diu muile kunai byakti ko 5 paisa khako ra cha bhane ma mari ja malai desh ka sampurna devi devata le malai nash garun mero sapana ko Nepal yesto banus ki मुस्ताङको स्याउले बजार नपाएर गोठमै कुइनु पर्ने तर काठमाडौँको चोक चोक गल्ली गल्लीमा भारतबाट आयातित स्याउ भेटिने अवस्थाको अन्त्य होस् मैले घरमा फोन गरेर बाबासँग कलेजका लागि खर्च माग्दा बाबाले निराश हुँदै बाबु अलिकति पनि आलु बिकेको छैन एउटा पनि व्यापारी आएका छैनन् भनेर भनिरहँदा मैले मोबाइलमा भारतबाट नेपालले 5 करोड भन्दा बढीको आलु भित्र्यायो भनेर समाचार सुन्न नपरोस् विदेशीले मराभूमि र ठूला ठूला कंक्रीटका बिल्डिङहरूलाई प्रचार गरेर पर्यटन भित्र्याइरहँदा मेरो देशको रारा हेर्नका लागि मेरो देशको सगरमाथा हेर्नका लागि गौतम बुद्धको जन्मभूमिमा पाइला राख्नका लागि विदेशी पर्यटक मेरो देशमा आउन मेरो देशको पर्यटन व्यवसाय फस्टा होस् अर्थतन्त्र सुध्रियोस् मेरो देशमा कुनै पनि नागरिकले सरकारी कार्यालयमा गएर सेवा लिँदै गर्दाखेरि त्यो सरकारी सेवा जनताका लागि सहज होस् अपाङ्ग मैत्री भवनहरूको निर्माण गरियोस् मेरो पालिकाको कुनै पनि मेयरले अथवा ओडाले ओडावछले कुनै गल्ती गर्यो भने मैले उसलाई उजुरी गर्ने बित्तिकै उहाँ चाहिँ तुरुन्तै कारवाही होस् मलाई थाहा छ मेरो पालिकाको मेयरले भ्रष्टाचार गरेको छ भन्ने पनि थाहा छ तर म विवश चुप लागेर बस्न पर्छ किनकि मैले उमाथि मुद्दा दायर गरेँ भने पनि जसले उसलाई पक्रेर लान्छ त्यही प्रहरीले भोलिबाट उसलाई सलाम ठोकेर फिर्ता गर्नुपर्छ मेरो सपनाको नेपालमा यो अवस्थाको अन्त्य होस् स्वतन्त्र हुँ Robi Lami Thanele देशभरि चुप्नु पर्छ भन्ने एउटा व्यक्ति म हुँ दण्ड प्रसाद व्याकुरेल मलाई तपाईँहरूको मेरो ज्यानको माया छैन म यो देश र नेपाली जनताको माया गर्ने म दण्ड प्रसाद प्याकुरेल हुँ मलाई यो देशको माया छ नेपाली जनताको माया छ Robi Lami Thaneको पार्टीले देशभरिबाट चाहिँ यो टिमले जित्नुपर्छ भन्ने मान्छे म हुँ Robi Lami Thanelaई जेलमा हाल्दाखेरि म माइती घरमा चाहिँ आन्दोलन गर्ने मान्छे पनि म हुँ हेर्नुहोस् म बालन शाहको चाहिँ सपोर्टमा पनि जाने बालन शाहको सपोर्टर हुँ टिकट दिँदा भाइ र भतिजा भोटर गन्दा देखाउने नतिजा नेपाली काङ्ग्रेस एमाले गद्दारी गरेर टिकट दियो त्यो कारणले स्वतन्त्रले जित्यो त्यसै गरी यो Robi Lami Thaneको टिमलाई देशभरिबाट बहुमत ल्याएर चाहिँ यो सरकार लम्बी छ Robi Lami Thaneको टिमले जितोस् भनेर म बारम्बार यहाँहरू देश विदेश रहने दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्छु म ज्येष्ठ नागरिक मेरो स्वास्थ्यमा पनि अलिक खराबी छ तर मलाई ज्यादै बोल्न मन लागेको हुनाले मैले यो मौका पाएँ म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हात जोडेर के भन्छु भने हामीले दल बदल गरौँ काङ्ग्रेस एमाले होइन हामी काङ्ग्रेस कम्युनिस्ट मान्दैनौँ नसक्नेलाई छान्दैनौँ काङ्ग्रेस कम्युनिस्ट मान्दैनौँ काङ्ग्रेस कम्युनिस्ट मान्दैनौँ नसक्नेलाई छान्दैनौँ रविको टिमलाई भोट दिउँ अरूलाई छोड दिउँ म मैले यो देशको लागि मैले यो केही गुमाउनु पर्दा म तयार छु म स्वतन्त्र मान्छे हुँ Robi Lami Thaneको जस्तो टिम सबैमा 165 ठाउँमा नि तुरुन्त चाहिँ उम्मेदवारी दिनु पर्यो काठमाडौँको 2 नम्बर क्षेत्रमा किन ढिलो मैले टिभीबाट हेर्दा कहिले पनि देख्दिनँ अरूले दिइसके उम्मेदवार म यहीँबाट Robi Lami Thanejiulaई अनुरोध गर्छु म पनि चाहिँ उदयपुरको लेखानीको एउटा प्रतिनिधि हुँ म एमालेको 54 सालमा म वडा अध्यक्ष हुँ निर्विरोध म के भन्छु भने तपाईँहरूलाई हात जोड्छु Robi Lami Thaneको टिमलाई
भोट दिएर बहुमत गराएर यो देशमा सुख शान्ति समृद्धि होस् एमाले कांग्रेस माओवादीले गरेन तपाईहरु माओवादीलाई भोट दिने कोही हुनुहुन्छ भने नरिसाउनुस् उहाँ रोल्पा रुकुममा माओवादीले के गरे त लुला लङ्गडा अपाङ्ग बसिराखेका छन् कांग्रेसले सबै कार्यकर्तालाई ध्वस्त बनायो सबै गुटै गुट छ यो गुट टोपो गुट सबै यो खतम पार्नलाई रवि लामिछानेको टिमलाई बहुमत दिउँ आदरणीय दाजुभाइ दिदीबहिनीहरु लामो बोल्न नपाइने तपाईहरुलाई म सयौं चोटी जी प्रणाम गर्छु दण्ड प्रसाद प्याकुरेल नमस्कार अब समयले पोल्चे फेर्न आटेको छ नेतृत्व परिवर्तन अपरिहार्य भएको छ हामी अब चुप लागेर मुख दर्शक भएको हाम्रो राष्ट्रले बहन गर्न सक्दैन नयाँ नेतृत्व नयाँ ऊर्जा नयाँ बिहानीको आगमन भइसकेको छ स्वतन्त्र नेतृत्व निष्ठावान सरल सक्षम निडर स्वाभिमानी युवाहरू जागरूक भइसकेका छन् अब हाम्रो देशले काचुली फेर्ने छैन फेर्ने छ समृद्ध नेपालले विश्वलाई उदाहरणीय सन्देश दिनेछ यहाँ यसका लागि यहाँ सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरू काँधमा काँध हातमा हात मिलाएर अगाडि बढौँ भनी सबैलाई आह्वान गर्दैछौँ मेरो परिकल्पनाको देश शान्तिको प्रतीक हुनेछ सम्पूर्ण विश्वमा वातावरणको संरक्षण मानव विकास भाइचाराको सम्बन्धको विकास जस्ता विषयमा नेतृत्वदायी भूमिका निभाउनेछ मेरो देश नेपाल मेरो परिकल्पनाको देश नेपाली जनताहरू सुख र खुसीमा रहनेछन् र यसका लागि हामी सबैले भ्रष्टाचार विरुद्ध आवाज उठाए विकासतर्फ मोडिनु पर्नेछ मेरो देशको परिकल्पना हाम्रो विकट ठाउँमा रहेका दूर सञ्चारमा रहेका जहाँ कुनै सूचनाको अत्तोपत्तो नै हुँदैन त्यहाँ स्वास्थ्य शिक्षा गास बासको बासको कुना रूपमा व्यवस्था हुनेछ मेरो देशको परिकल्पनामा मेरो देशको परिकल्पनामा विकट ठाउँका मान्छेहरूले एक थोपा औषधि एक सिटा पल्न पाएर मर्नुपर्ने छैन कुनै पनि विद्यार्थीले कुनै पनि महानुभावले साना बच्चाहरूले पढ्न नपाएर अशिक्षित भएर बसिरहनु पर्ने अवस्था रहने छैन हरेक ठाउँमा विकासको बाटोले खड्को मार्नेछ प्रत्येक ठाउँमा विकासका पूर्वाधारहरू निर्माण भएर नेपालमै स्वरोजगारको सिर्जना हुनेछ यो पक्कै पनि गर्नुहुनेछ हाम्रो रवि दाईले र मेरो देशको परिकल्पनामा मैले चाहेको निःशुल्क शिक्षा सबै गरिबदेखि गरिब निमुखादेखि ठुला व्यक्तिहरूले समान रूपमा शिक्षा प्राप्त गरून् यो शिक्षा प्राप्त गर्नलाई सहज बनाउनुहुनेछ हाम्रो रवि दाईले मेरो नेपालको परिकल्पना यही हो र अर्को कुरा हामी विकटका ठाउँहरूबाट होइन पहाडबाट यहाँ काठमाडौँसम्म आएर पढ्ने व्यवस्था मिलेको छ यो मिल्दामा सहज छैन कति पनि यहाँ हाम्रो प्राइभेट कलेजहरूले धेरै फी लगेर गरिबका बच्चाहरू पढ्न नसक्ने अवस्था रहेको छ यो अवस्थालाई छिट्टै पावरसम्म पुगाउनुहुनेछ र सरकारी कलेजलाई प्राइभेट कलेज जत्तिकै प्राथमिकता दिई गरिबका बच्चाहरूले नि पढ्न पाउने अवसरलाई सिर्जना गर्नुहुनेछ यो मेरो देशको परिकल्पना हो र महिला दलित दाजुभाइ सम्पूर्णलाई एकै किसिमको अधिकार दिइनेछ यो हाम्रो नेपालमा हत्या हिंसा बलात्कार लुटपाट दलालीको अन्त्य हुनेछ सर्वप्रथम त भ्रष्टाचारको अन्त्य हुनेछ भ्रष्टाचारको अन्त्य हुनेछ मेरो देशको परिकल्पनामा र अन्तिममा जाँदा जाँदै दाई बनाउनु छ देशलाई नेपाललाई स्वाभिमान राख्नु छ जहिले नि जसरी हामीले हाम्रो पुर्खाहरूले गर्दै आए आफ्नो स्वाभिमान कहिले गुमाएन त्यो स्वाभिमान हजुरले अटल राखिरहनु हुनेछ म यही शुभकामना दिन्छु केही मुठीभरिका मान्छेहरूले चाहिँ नेपाली जनताहरूलाई दास बनाएर राखेको अवस्था छ मेरो परिकल्पना देश यस्तो होस् सबैभन्दा पहिलो देशमा नम्बर वान क्षमतावान भिजन भएका देश चलाउन सक्ने एक शक्तिशाली हजारौँ हजारको टिम बनाएर शासन सत्तामा ल्याउने मेरो मन छ त्यसपछि हाम्रो देशमा पनि नियम र सिस्टम विधिको शासनमा देश चलाएर साँच्चिकै यो भएका देशभित्र भएका विकृति विसङ्गति सारा समस्याको अन्त्य गर्नलाई यो विधिको शासन र सिस्टममा देश चलाउने मन छ यदि विधिको शासन र सिस्टममा देश चलिसकेपछि यहाँ भएका व्यतिथि विसङ्गति अपराध हत्या हिंसा बलात्कार
जस्ता सारा समस्याको अन्त्य गर्न सक्छ। यो संसारमा आज हेर्ने हो भने विधिको शासन र सिस्टममा चलेका देशहरू धेरै समृद्ध भएका छन्। जबसम्म विधिको शासन र सिस्टममा देश चल्दैन त्यो जतिसुकै हामीले त्याग तपस्या बलिदान गरे पनि देश बन्नेवाला छैन। मैले देखेको परिकल्पनाको मेरो देश अब सम्पूर्ण नेपालीहरूले विधिको शासनमा एउटा सिस्टम बनाएर सिस्टममा यदि चल्ने हो भने सारा समस्याका हल हुन सक्छन् भन्ने मैले परिकल्पना गरेको छु। र अर्को कुरो यो देश बनाउने भनेकै विधिको शासन र सिस्टमले मात्रै हो। जतिसुकै हामीले आन्दोलन गरे पनि जतिसुकै मान्छे मारेर आए पनि हामीले विधिको शासन र सिस्टममा यदि हामी जान सकिएन भने देश बन्न सक्दैन। देश परिकल्पना के गरेछु भने यो नयाँ देशमा अहिले नयाँ पार्टी गरेर चाहिँ रवि शर्मा चाहिँ मैले के कल्पना गरेछु भने हामी दृष्टिविहीन अपाङ्गहरू अहिलेसम्म बाटोमा टिकाउनु परिरहेको छ। सम्पूर्ण जनताको घर घरमा जनताले गर्दा हामी बाँचिरहेको छौँ। अहिलेसम्मको पार्टीले हामीलाई हटाउनु खोजिरहेको छ, बेला बेला हटाइरहेको छ। र मेरो परिकल्पना के छ भने भोलिको दिनमा हाम्रो यो स्वतन्त्र पार्टीबाट चाहिँ हाम्रो व्यवस्थापन होस्, अपाङ्ग क्षेत्रमा काम गर्ने संस्थाहरू सबै खारिज होस्, सरकारको माथहरूमा चलोस्, हामीलाई सदुपयोग गरेर हामीलाई कानुन बनाएर यहाँ संस्थाहरूले धेरैले लुटेर खाएको छ, घर काठमाडौँमा मल खराएको छ, गाडी किनेको छ, यो भोलिको दिनमा नहोस् भन्ने मेरो कल्पना छ। र हामी यसरी के गर्नु नपरोस्, हामी गाउँबाट भात खानु नभएर काठमाडौँमा बस्नु परेको छ, रोडमा गाउनु परेको छ, यो हाम्रो अन्त्य होस्। हामीले सकेको काम दियोस्, राज्यसँग हामीले सक्ने काम दियो भन्दा हामीलाई दिएको छैन र गीतमा मर्नु पाइँदैन भन्छ। हामी कसरी बाँच्ने, हामी स्वतन्त्र तरिकाले बाँच्न पाओस् र हाम्रो मानवाधिकारको रक्षा होस्। सिङ्गापुर स्विजरल्यान्ड भएको हेर्ने चाहना छैन यहाँ। चाहना छ त केवल शिक्षा, स्वास्थ्य, रोजगारीको सबैमा समान पहुँच भएको होस्, महँगी बेथिती र भ्रष्टाचार अन्त्य भएको होस्, सरकारी सेवाहरूमा हुने जति पनि विलम्ब, घुसखोरी, तनावको अन्त्य भएको होस्, आधारभूत जीवनयापनमा परिरहेको भोग्नु परिरहेको तमाम समस्याहरूको समाधान यो देशका जनताको मूल चाहना हो। यसर्थ यस्ता खराब प्रवृत्ति, बेइमानी र व्यतिथिहरूको समूल अन्त्य गरी जनस्तरमा उल्लेख्य सुधार र महान परिवर्तन ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानलाई साक्षी पनि साथ र सहयोगले यस अभियानलाई सफल पार्नका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरी आमन्त्रित अतिथिज्यूहरू कठिन समय र परिस्थितिका बावजुद पनि विभिन्न भेग, भूगोल र जिल्लाहरूबाट यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत टक्र्याउँदै स्वागतम, स्वागतम, सुस्वागतम।